आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम एरिना विशेषमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खड्का। यस कार्यक्रममा हामी समाजमा व्यक्त विभिन्न क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरूलाई उठान गर्नेछौँ र उपायहरूको खोजी पनि गर्दछौँ। यसै सन्दर्भमा आजको विषय रहेको छ इटरीको व्यापारको अवस्था। इटरी सुनसरी जिल्लाको इटरी नगरपालिका या इटरी बजार विगत लामो समयदेखि बसोबास र व्यापारको विषयमा निकै चर्चामा आएको छ। अझ भनौँ, यो क्षेत्रमा विगत केही समयदेखि बसोबास गर्ने र व्यापार गर्नेहरूको लर्को नै लागेको छ। यसै सन्दर्भलाई, यसै विषयलाई आज हामीले आजको कार्यक्रम केन्द्रित गरेका छौँ। हरेक दृष्टिकोणले सम्पन्न यो इटहरीको व्यापारको अवस्था कस्तो छ, आज हामी यसै विषयमा केन्द्रित रहेका छौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि व्यापार गरी आउनुभएका निम कापी, त्यसै गरी गृहिणीको रूपमा अथवा उपभोक्ताको रूपमा उपस्थित हुनुहुन्छ जयन्त भट्टराई। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सच्चै हुनुहुन्छ तपाईँहरू दुईजना? ठिकै छ। निमजी, तपाईँले व्यापार गर्नुभएको धेरै भयो है। यो व्यापार बडा सजिलो रहेछ मलाई भन्ने गर्थे धेरैले। पैसा कमाउनु छ भने व्यापार गर्नुपर्छ, व्यापारी गर्नुपर्छ भन्ने कुरा मैले धेरै अगाडि सुनेको मलाई भन्ने गर्छन्। तपाईँले पनि व्यापार गर्नुभएको छ लामो समयदेखि, पैसा चाहिँ कहाँ राख्नुभएको छ? पैसा अब व्यापारमा पैसा हुँदैन भने हुन्छ, अब त्यसको पनि सिस्टम हुन्छ। अब त्यहीबाट कमायो त्यही खर्च हुन्छ, त्यही भाडा तिर्नु पर्यो, त्यो सामान ल्याउँदा भनी हुन्छ होइन। अब त्यसलाई त्यही कमिन्छ। अब धेरै ठुलो व्यापार हामी, म त लामो समय व्यापार गरेँ भने ठुलो व्यापार त गरिनँ मैले, सामान्य व्यापार गर्दै आएँ होइन। अब त्यही भाडा अब जस्तो ठाउँअनुसार अब कस्टमर आउँछ, ठाउँअनुसारकै सामान त्यसलाई त दाम त हामीले त्यही सामानलाई लिनुपर्छ, त्यही भाडा तिर्नुपर्छ। केटाकेटी पढा यस्तै हो, अब घर खर्च चलायो। तर फेरि यो फ्यान्सी पसल बडा गजब रहेछ क्या। किन्ने मान्छेले बिल पनि नचाहिने नचाहने, अनि यहाँले दिनु पनि नपर्ने, अनि कतै बुझाउनु पनि नपर्ने, रमाइलो चाहिँ रहेछ क्या। होइन सर, त्यो हामीले अब कर तिर्छौँ, बाँडिएसँग तिर्छौँ होइन, अब नगरपालिकालाई तिर्ने तिर्छौँ, अब करमा पनि जान्छौँ हामी। अब अहिले अब सामान्य खालको त्यही हो। त्यही त मैले जस्तो यति पैसाको कारोबार गरेँ, यति नाफा आयो भनेर दिने देखाउने कुरा छ, तर विस्तृत रूपमा सबै बिल उपभोक्ताले लिए बेचेको अनि आफूले किनेको सारा कुरा अरू जस्तो त्यो रेकर्ड चाहिँ राख्नु पर्दैन। अब यस्तो हुन्छ, अरू अब जहाँबाट ल्याइयो त्यो ल्याएको दिएको बिल सबै राख्न चाहिँ राखिँदैन, अहिलेसम्म राखिएको छैन, त्यो हिसाबले गएर सजिलो देखिन्छ। त्यही हो हजुर। अहिले तपाईँको पसल इटरीको विशाल बजारमा होइन हजुर, यो विशाल बजारै किन राखेको रहेछ केही थाहा छ तपाईँ? तपाईँ त्यहीँभित्र पसल गर्नुहुन्छ? अब त्यो चाहिँ त्यहीँ अब जसले बनाए, जो साउ विशाल बजार मालिक, उहाँले चाहिँ अब विशाल बजार नामकरण गर्दा चाहिँ अलिक कस्टमरहरूलाई, अब काठमाडौँ घुमेर आउने कस्टमरहरू पनि इटरीमा आउँदा विशाल बजार छ अरे जाउँ, विशाल बजारमा घुमौँ, काठमाडौँको यस्तो थियो यहाँ पनि आएछ भन्ने कस्टमरहरूलाई होस् भन्नको लागि नामकरण त्यो लाग्यो। अथवा अलिक माथि माथिबाट पहाडतिरबाट झरेका जो एकपल्ट दुईपल्ट काठमाडौँ पुगेका, विशाल बजार भनेको त एकदम प्रख्यात ठाउँ विगत लामो समयदेखि, इटरीको विशाल बजार काठमाडौँको जस्तो लोकप्रिय हुन्छ भनेर राखेको कि लगभग बनाउन सकिन्छ कि भनेर, त्यही अनुसारले अब त्यहाँ अब अलिकति माथितिरबाट आउने मान्छेलाई पनि विशाल बजार जाउँ भन्ने हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यस्तो लाग्छ यहाँलाई जयन्ताजीलाई? जस्तो काठमाडौँ घुमिसक्नु भएको छ तपाईँ, विशाल बजार पनि पुग्नु भएको छ, अनि अब इटरीमा विशाल बजार खुल्यो भनेर कता कता मन तान्छ होला, त्यस्तो लाग्छ यहाँलाई? अब जान त गइन्छ होइन, तर पनि अलिक यतातिर अलिक महँगो नै लाग्छ मलाई। हजुर, भनेको काठमाडौँको र यहाँको तुलना चाहिँ गर्न सकिँदैन भने तपाईँको, अनि त्यो भित्रको विशाल बजारको विशेषता चाहिँ के हो अहिले यहाँको? हजुर हजुर, यहाँको अब अहिले चाहिँ अब तपाईँ त्यहीँभित्र पसल गर्नुहुन्छ? त्यहीँभित्र म त्यहीँ पसल गर्छु। अब त्यो चाहिँ बनेको चार महिना सञ्चालन भएको, चार महिना भयो। अब त्यहाँ चाहिँ विशेषता भनेको अब स्वदेशी विदेशी कपडाहरू पाउँछ, अब सबै अब त्यहाँ कम्प्युटर पनि छ, बिजुली पसल पनि छ, अनि पानी फिल्टरहरू पनि छ, अब सबै किराना सिराना सबै भएको कारणले गर्दाखेरि खाजाघर पनि छ,
त्यो भएकोले गर्दाखेरि विशाल बजार गइसकेपछि जाने कस्टमरहरूलाई पनि अन्त नजाउँ यहीँ सबै कुरो पाइने रहेछ भनेर बच्चा बुढापाका सबैको लागि लत्ता कपडा पाउँछ. त्यही भएको कारणले गर्दाखेरि विशाल बजार नाम रह्यो भने अलिक आकर्षण हुन्छ कि भनेर. भनेपछि त्यहाँभित्र गइसकेपछि सबै कुराको सुविधा छ लगभग, यो एउटा विशेषता हो लगभग छ. अनि तपाईँको पसलमा चाहिँ के कस्ता सामान छन्? मेरोमा अब पेन, भेज, लेडिज आइटमहरू, बच्चाको आइटमहरू, अनि अब रेडिमेडमा जुत्ता चप्पल, घडी, चस्मा यिनीहरू सँगै पाउँछ. अब विशाल बजार त्योभन्दा अलिक ओरतिर अर्को हङकङ बजार छ, अनि फेरि ठुल्ठुला डिपार्टमेन्ट स्टोरहरू पनि छन्. तपाईँकोमा चाहिँ अथवा विशाल बजारभित्र चाहिँ कतिको ग्राहकहरू आएका छन्? विशाल बजारभित्र अब कस्टमरहरू आउँदैछन्, नयाँ हो, थाहा पाउँदैछन्, भर्खर अब विशाल बजार भर्खर खुलेको हो, इटालियो पनि विशाल बजारमा छ भनेर आउने कस्टमरहरू एक दुईजना बढिरहेको छ अहिले, अब चार महिना त भयो. यो कुनै ग्राहकलाई कति पैसा लिने, त्यो वस्तुको मूल्य कति राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो ग्राहकको मनस्थिति बुझेर, साइकोलोजी बुझेर, मन पऱ्यो भने यसले जति पनि पैसा हाल्छ त्यसैले वात्तै बढाएर चाहिँ बेच्न सकिन्छ भन्ने एउटा आरोप छ तपाईँहरूलाई. के हो यो तथ्य? त्यो आरोप लाग्नु आफ्नो ठाउँमा छ. अब कति पर्सेन्ट नाफा खाने हो होइन, अब के छन् फिक्स रेट त छैन, फिक्स त काहीँ पनि छैन, एक रेटको बजार त अब छैन हाम्रो. तर अब त्यस्तो नाफा खाएर अब 200 ल्याएर 400 बेच्ने, 400 ल्याएर 800 बेच्ने, त्यो चाहिँ छैन. के छ जयन्तजी, जस्तो त्यो मन परेपछि नि तपाईँ पनि एकदम ग्राहक मन परेपछि चाहिँ त्यो वस्तु जसरी हुन्छ लिने, जति पैसा भए पनि हाल्ने स्थिति हुन्छ ग्राहकको, त्यस्तो मनसाय हुन्छ? हुन्छ, त्यो त मन परेपछि त आफूलाई आकर्षण लागिसकेपछि त्यस्तो हुन्छ है. मूल्य ख्याल गरिन्न, ख्याल गरिन्न, अब वर्ष त घटाउने कोसिस त गरिन्छ, र पनि मन परिसकेपछि चाहिँ लास्टमा चाहिँ लिएर जाने हो. जसरी भए पनि लिएर जाने, लिएर जाने आफूलाई मन परिसकेपछि. त्यसमा चाहिँ अब त्यो व्यापारीले कतिसम्म कम्प्रोमाइज गर्छ भन्ने कुरा होइन. हजुर हजुर, अब यो बडा रमाइलो कुरा छ कि, अब यो यो ग्राहकले यो नलगी छोड्दै छोड्दैन भन्ने एउटा व्यापारीको हुन्छ. अब फेरि त्यो ग्राहकले पनि यो लाग्न पाए हुन्थ्यो भन्ने हुन्छ कि, त्यो बिचको चाहिँ मिटिङ पोइन्ट हुन्छ नि, त्यो मूल्य कायम गर्नु चाहिँ बडा सकस होला. त्यो सकस अब यस्तो हुन्छ, लाने नै अब कम फम लान्छ भने दुई पैसा त हेर्नु, अब जसले पनि अब बढी नै लाउन खोज्छ, अब कस्टमरले पनि मन परेको चिज त लानै पर्यो. अब त्यो ठ्याक्कै एउटै रेटमा त कुनै अब फिक्स रेट छ होइन, कहिले काहीँ नि त्यो मन त परेको छ, तर यो पसललाई मन नपरे जस्तो गरिदिउँ भनेर ग्राहकहरूले त्यसो गर्छन्, तपाईँले गर्नुभएको छ त्यस्तो? त्यस्तो त गरे, मन चाहिँ परेको छ भित्रबाट, तर अब यसले मन पर्यो भन्ने आशय बुझ्यो भने यसले धेरै पैसा लिन्छ, त्यसैले ठिकै ठिकै परे मिलेको छ भने लैजाउँ भन्ने त्यस्तो हुन्छ नि ग्राहकहरूलाई. त्यस्तो छ यहाँ त्यस्तो अनुभव छ कतै? त्यस्तो त छैन, मन परेपछि मन परेछ मलाई दिनुहोस् नै भन्नुहुन्छ, वर्ष घटाएर दिनु भन्ने छ होइन, तर पनि अब मिलेन भने लास्टमा चाहिँ त्यस्तै हो, लिएर जाने हो. मैले मनले धेर भयो भने कोही कस्टमरहरू कस्तो पनि भेटिन्छ भने आज हेर्न आउँछ दोकानमा, अब दाम गरौँ बढी भयो भनेपछि छोडेर जान्छ, भोलि पनि आउँछ त्यो कस्टमर घुमेर, त्यो मन परेको छ नि, भोलि पनि आउँछ, बरु भोलि पनि मिलेन उसले घटाएन भने पर्सि पनि आएर लिएरै जान्छ. त्यतिभन्दा पनि फेरि एक दुई घन्टा पछाडि अरू पसलमा डुलेर घुमेर होइन त्यही ठिक रहेछ भन्ने मनसायले फेरि घुमेर पनि आएका हुन्छन् होला नि. एक डेढ घन्टा त होइन, एक दुई दिन, एक हप्तासम्म लाएर पनि त्यो चिज उसले कस्टमरले लगेको हुन्छ. त्यस्तो अवस्थामा तपाईँहरू अझ बढी क्रुर भएर त यो भन्न छोड्दै छोड्दैन भन्नुहुन्छ कि? त्यो त भनिँदैन, जो जस्तो अब हामी के चाहिँ भनिन्छ भने कस्टमरलाई आज आयो भोलि पनि आयो उसलाई मन पऱ्यो भने पऱ्यो, दुई पैसा आज मिलाएर दिन पाइयो उसले लग्यो भने अर्को पालिको कस्टमर यो मेरो निजी कस्टमर भयो भनेर हामी सोध्छौँ. भनेपछि एकतर्फले यसले फेरि पनि फर्केर आयो, यसलाई चाहिँ आकर्षित गर्नुपर्छ, नियमित ग्राहक बनाउनुपर्छ भनेर सोच्नु, मुखले मात्रै हो कि व्यवहारले नै गर्छु हामी. जस्तो मेरोमा मैले राम्रो चिज, मैले कस्टमरलाई यो चिज यस्तो छ, यो चिज यस्तो छ भनेर दिएर पठाएँ भने, मैले अब यो चिज राम्रो छ यो लानुहोस्, यो नराम्रो छ भनेर त्यो कस्टमरले लगेको चिज राम्रो हो भने फेरि कस्टमर फर्केर मेरै दोकानमा आउँछ, तर मैले नराम्रो चिज दिएँ, कम्फल चिज दिएँ भन्दा त्यो त आउँदैन. हो आफैले एक दिने, दुई दिने अथवा एकपटक दुईपटकको ग्राहक भन्दा नियमित ग्राहकले तपाईँलाई, हामीलाई चाहिँ अब त्यो हुन्छ, त्यतातिर चाहिँ सोच्नुहुन्छ मजाले सोच्नुहुन्छ. अब नि यहाँ अब धेरै नाफा खाएर हो कि अथवा वस्तु नै राम्रो नभएर अथवा कमसल वस्तु भएर हो कि, हो छिमेकी
देशतिर नजिकैको पसल बजारतिर अथवा स्पष्ट रूपमा भन्नुपर्दा जो पनि त्यो धेरै गएको छ नि, के भएको त्यो चाहिँ कस्तो हो भने एउटा यो यो चाहिँ जोगमुनि जानुको कारण चाहिँ छोरो मान्छे त्यहाँ किन्न जाँदैन रहेछ, जाने भनेको घरको छोरी मान्छेहरू। तर मैले त कहिले म कहिले काहीँ म पनि गएको छु, गएको छैन छोरा मान्छे, मैले धेरै सयमा 30% छोरा मान्छे होलान्, तर के छ छोरी मान्छेलाई 2 किलो चिनी सस्तो देख्छ, यता गएर चाहिँ जोगमुनि गएर अरू सामान किन्दा चाहिँ उहाँहरूमै घाटा परिरहनु भएको छ क्या। तर 2 किलो चिनी चिनीको दाम चाहिँ 2 रुपियाँ सस्तो देखाइदिएको हुन्छ। अब त्यो कारणले पनि एक भयो। अर्को कुरो के पनि छ भने अब सबै कुरो अब जोगमुनिमा चाहिँ सस्तो पाइन्छ भनेर लुगा सुगा अब दसी आयो जाउँ भनेर गइन्छ जान्छन्, तर कुहीँ उनीहरूलाई पढिदिएको हुन्छ एउटा टी सर्ट किन्यो भने एउटा टी सर्ट सस्तो भनिन्छ, अरूमा पढाएको पढाइ लिएर जान्छ, एउटा बिहाको लुगा किन्न गयो भने हजुर एउटा सेट कोट पेन्ट सेटको सोधियो भने एकदम सस्तो भनिदिन्छ गयो त्यसलाई त्यो भयो, एकजोट ल्याइसक्यो भने त अर्को जोड त अन्त जाँदैन, अरूमा बढाउँदै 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 जान्छ, त्यो आफै घाटा कस्टमरै घाटा परिरहेको छ त्यहाँ, त्यो चाहिँ नबुझेर मान्छेको सोच नपुऱ्याएर। जयन्ताजी तपाईँ यहाँको इटारीको बासिन्दा लामो समयदेखि यहाँ बस्नुभएको छ, यति धेरै पसलहरू पनि छन्, तपाईँ पनि जानुहुन्छ नि जोगमुनि होइन, वर्षमा अथवा महिनामा कतिचोटि जानुहुन्छ? महिनामा 2 महिनामा एकचोटि जाने गरेको छ। भनेपछि त्यहाँ के चाहिँ पाउनुभयो त यहाँको वस्तुको तुलनामा, अथवा यी फ्यान्सी पसल यहाँ पनि छन् त्यहाँ पनि छन्, अरू किराना पसल यहाँ पनि छन् त्यहाँ पनि छन्, के अन्तर पाउनुभयो? केही चाहिँ अन्तरै छ, कुनै कुरामा अन्तर छ, कपडामै अन्तर छ होइन, अब खाँदैन भने कुनै चाहिँ उतै नै सस्तो लाग्छ मलाई, चिनी नै भयो प्रति किलो 15 केजी 15 रुपियाँ 16 रुपियाँ केजीको फरक छ होइन, कपडामा पनि धेरै फरक लाग्छ मलाई चाहिँ, उता भन्दा यता चाहिँ अलिक महँगो नै लाग्छ। मैले पनि आजभन्दा 2 हप्ता अगाडि धेरै मान्छेसँग बिचमा बसेर बुझेको थिएँ, उताबाट फर्केर आउँदाखेरि मैले त्यो पत्रकारिता गर्दाखेरि सोधेको थिएँ तपाईँ के पसल के तपाईँले मूल्य कम पाउनुभएको छ त्यहाँभन्दा भन्दाखेरि पाएको छु फ्यान्सी पसलमा चाहिँ इटरी अथवा विराटनगरभन्दा जोगमुनिमा सस्तो कपडाका आइटमहरू, खास गरी कपडाका आइटमहरू साह्रै सस्तो हुन्छ, एउटा दुईवटा सामान किन्न त होइन, हामी धेरै सामान किन्न जाँदा धेरै फाइदा हुन्छ भन्ने उहाँहरूले मलाई बताउनु भएको थियो, तपाईँको विचार कस्तो छ? मलाई त्यही लाग्छ धेरै सामान किन्न जाँदा चाहिँ उतै नै सस्तो जस्तो लाग्छ, धेरै सस्तो लाग्छ। वास्तवमा यो एउटा नबुझेरै हो कि साँच्चै हो त? साँच्चै नै हो, कपडा किन्दा साँच्चै नै हो, कपडा किन्दा हजुर। तपाईँले चिनीको पनि उदाहरण दिनुभयो, चिनीको पनि अब चिनी मात्र लिनको लागि चाहिँ भन्ने कुरो आएन होइन, कपडा चाहिँ विशेष गरी वही सस्तो लाग्छ, यहाँका व्यापारीहरूको एउटा आरोप छ क्या त्यो, तपाईँ 1 किलो किनी चिनी किन्न जानुहुन्छ तर 1 किलो चिनी हुँदैन, 900-950 ग्राम हुन्छ भन्ने आरोप पनि मैले फाटाफाटा सुनेको छु, अहिलेसम्म मलाई चाहिँ परेको छैन त्यस्तो, भनेको तपाईँले आफैले ल्याएर पनि देख्नु भएको छैन होला, हामीले विश्वासमा गरिरहेको छ त्यस्तो लाग्दैन, जहाँसम्म ठिकै नै जस्तो लाग्छ, त्यसो पनि त नगर्ला नि गर्यो भने त फेरि पछि त मलाई लाग्छ जोगमुनिको बजार भनेको नेपालीहरूकै बजार हो, कस्तो लाग्छ यहाँलाई? नेपाल बन्द हुने बित्तिकै जोगमुनि बजार बन्द हो, सबै नेपालीले चलाएको हो कि, तर त्यहाँ जाने मान्छे त्यो 5-15 मैले भनिहाल्नु 15 रुपियाँ चिनी सस्तो भन्नु, त्यो चिनी 15 रुपियाँ सस्तो हो त त्यो गाडी भाडा त्यो जोडेर लिएर जाँदा त्यो त्यहाँ सबै आफ्नो समयलाई ख्याल गर्दा त्यो त्यहाँ जाँदा खाँदा खाँदा हरेकलाई जोड्दाखेरि त्यही चिनी 10 रुपियाँदेखि 15 रुपियाँसम्म 25 रुपियाँ पुग्यो, त्यो हाम्रो चेलीबेटीहरूले कसैले बुझाएको छैन घरको यो। अब एउटा कुरो त्यो कस्तो छ भने एउटा साडी सस्तो छ, अब त्यो चिप्ला साडी अब राखिदिन्छ 500 जोडी भनिदिन्छ, अब एउटा तर अब धेरै ठुलो सामान व्यवहार गर्नलाई धेरै महँगो पर्छ, यहाँभन्दा धेरै महँगो कस्तो कस्तो लाग्छ यहाँलाई भन्नुहोस् त? हजुर मलाई त्यस्तो लाग्दैन, त्यो अब चिनी नै किन्नको लागि विशेष गरेर चिनी नै मात्र किन्नको लागि त गइँदैन होइन, तर पनि धेरै सामान किन्नुपर्दा चाहिँ उतै नै सस्तो जस्तो लाग्छ मलाई, तपाईँले त्यस्तो लागेको मात्रै हो होइन, त्यस्तो लागेको होइन मैले भोगेकै कुरा हो, यहाँभन्दा धेरै नै सस्तो छ, कपडामै पनि सस्तो नै छ, त्यो 500 साडी बेच्न राखेको भन्नु नि सेलमा दुइटा, तर त्यो होइन त्यो त्यसैको लोभले चाहिँ अब केटाकेटीलाई जाउँ त्यहाँ सस्तो पाइन्छ, तपाईँ बिहे गरेको मान्छे होइन त, तपाईँको मिसेस पनि हुनुहुन्छ, कहिले जानुभएको छ, कहिले पठाउनु भएको छ? मैले अहिलेसम्म पठाएको छुइनँ, पठाउनु भएको छैन, किन नपठाउनु? अब त्यो
यहाँबाट जोगबनी जा आइज गर्दा त्यो घरमा समय पनि अभाव खर्च भो समय समय अब गाडीमा जा गाडीमा आइज त्यो अब किन बरु 2 रुपियाँ यहीँ महँगो परे पनि त्यसलाई माइन्ड नगर्ने यही किनौँ भन्ने कुरा फेरि फ्याक्टर कहिले काहीँ साथीसँग चाहिँ गएर चाहिँ उहाँ गएर किन्नु हो अनि फेरि सामान त्यहाँ चाहिँ सस्तो पाउनुभयो भने त फेरि तपाईँमाथि त आरोप आउँछ होइन मलाई आरोप आउँदा पनि केही फरक पर्दैन म गएको छुइनँ अहिलेसम्म अब भोलि यहाँ भन्दा धेरै अब सस्तो नै भएर जानु पर्यो आफ्नै ठुलो जस्तो सामान किन्ने कहाँ किन्ने भन्ने कुरा त अब उपभोक्ताको अधिकारको कुरा भयो होइन तपाईँ अहिले बजार थापिरहनु भएको छ पसल थापिरहनु भएको छ तपाईँको एउटा बाटो हो तपाईँ पसले नभएर ग्राहक हुँदा पनि तपाईँको आफ्नो अधिकारका कुरा हो कहाँ जाने कुरा तर नि जस्तो यत्र यहाँ पसलहरू छन् यत्रो सुविधा छ तथापि ती सबै ग्राहकहरूलाई यहीँ किन्न लगाउन पाएदेखि यहीँका सामान बिक्री गर्न पाएदेखि हुन्थ्यो भन्ने त हुन्छ यसमा चाहिँ यहाँहरू तपाईँहरू व्यापारीहरूको सङ्गठन होला अथवा उद्योग वाणिज्य सङ्घ होला यस्तो यतातिर केही सोच्नुहुन्न तपाईँहरू त्यो अब हामी अब उद्योग वाणिज्य सङ्घमा सबै आबद्धै हौँ होइन सङ्घ संस्था सबै छ अब त्यसको लागि चाहिँ के गर्ने भने यो सरकारले नि अब उहाँ बोर्डरमा चाहिँ अलिकति टाइट गरिदिएर यो सहज तरिकाले विराटनगर भयो इटाली भयो धरान भयो आफ्नै सहरमा किन्ने वातावरण बनाउने चाहिँ धेरै राम्रो हो सम्झना छ तपाईँ आजभन्दा 2-3 वर्ष अगाडि एकताका जोगमनी भन्सारमा साह्रै टाइट गरेको थियो साह्रै टाइट गरेको थियो र धेरै मान्छेहरू कि त विराटनगर कि त इटरी कि त पूर्वतिरका सहरहरूमा गएर किनेको सम्झना छ त्यो बेला चाहिँ त्यो दसैँको बेला थियो अनि नाकाबन्दीको बेला होइन त्योभन्दा अगाडिको कुरा त्योभन्दा अगाडिको कुरा एकताका एकपल्ट गरेको थियो र धेरै व्यापारीहरू सन्तुष्ट थिए त्यतिखेर यसपालि हाम्रो व्यापार राम्रो भयो भनेर किनकि एउटा घरमा कुनै पनि एउटा घरको प्रति महिनाको हिसाब गर्ने हो भने धेरै छ महिनामा तपाईँको इन्डियामा सामान किन्न जाने जोगमुनी मात्रै रोक्ने हो भने त्यही त्यहाँ यहाँबाट गएको पैसा मात्रै त्यहाँ किन्न नदिने भने यहाँको व्यापारीहरूले सबैले आरामले व्यापार चलाउनु पनि सक्छ यहाँको सबै व्यापार व्यवसाय सबै चल्छ अब करोडौँ पैसा इन्डिया जान्छ अब महिनामा अब चाडबाडको बेला त पुरै छोडिदिउँ चाडबाडको कुरा त नगरौँ न जस्तो प्रत्येक शनिबारका कुरा गर्ने हो भने शनिबारका दिन अथवा सार्वजनिक बिदाका दिन ताती नै हुन्छ क्या ताती नै एकदम ताती हुन्छ त्यस पछाडि चाडबाडको बेलामा त त्यो खुट्टा हाल्ने ठाउँ हुँदैन जो हुने मलाई थाहा छ मैले 1-2 पल्ट गएको छु यसै सिलसिलामा कस्तो रहेछ त व्यापार के हुँदो रहेछ त भन्ने कुरामा असाध्यै गाह्रो छ हरेक ठाउँमा फेरि को हुन्छ त भन्दा हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्छन् है अनि झोलाका झोला पोकाका पोका लिएर आउँछन् त्यसलाई चाहिँ त्यो बाटामा पोकाका पोका लिएर आउँदाखेरि यहाँ आइपुग्दाखेरि यसो हेर्दाखेरि तपाईँहरूले हेर्नुहुन्छ नि के हुन्छ अरे भनेदेखि जुत्ता व्यापारीले जुत्ता ब्रस गर्नेले पहिले मान्छेको जुत्ता हेर्छ अरे होइन अनि त्यो सैलुनवालाले पहिले उसको केस हेर्छ अरे अनि तपाईँहरू व्यापारी भएपछि त्यसले झोलामा के छ अथवा यसले किन्न आउँछ कि आउँदैन भन्ने सोच्नुहुन्छ अरे नि त त्यसरी त्यो एकदम झोलाका झोला लिएर आउँदाखेरि कता कता तपाईँहरूलाई डाहा लाग्ने होइन अब त्यो डाल त अब यस्तो हो डाल लागेर त केही पनि भएन अब कस्टमरको त अब खुसीको कुरा हो अब कस्टमर त कहाँ जान्छ कहाँ किन्छ अब त्यसले त केही भएन अब र त्यसलाई चाहिँ रोक्न सकियो भने जस्तो जोगमुनी जान अथवा काँक्रेबाट पाइन्डेङ्गी जान यस्ता जानलाई अलिकति रोक्ने हो भने व्यापार व्यवसाय चाहिँ बढ्छ होइन त त्यस्तो तपाईँलाई एकदम तपाईँ आफैले पनि भोग्नुभएको होला एकदम झोलाका झोला लिएर आउनुहुन्छ तर कता कता नि तपाईँहरूलाई अब यहाँको घर परिवार आफ्नो गार्जेन अथवा अभिभावकले त्यसरी पैसा दिएर चाहिँ त्यो विदेशतिर पैसा पुर्याएर फर्केर लिएर आउँदा ल्याइसकेपछि चाहिँ कता कता यत्रो पैसा मैले आज खरिद गरेँ यत्रो पैसा दिएँ भन्ने लाग्छ त्यस्तो लाग्दैन सामान आउँछ होइन त्यस्तो त लाग्दैन तर पनि यसो रहेछ क्या त्यस्तो त्यसले पनि काम त चलिरहेको छ तर पनि देखेपछि किन्ने रहनु हुन्छ नि त मान्छेको नहुँदा पनि हुन्छ हुनु चाहिँ तर गइसकेपछि त्यो पनि एउटा थपौँ त्यो पनि एउटा थपौँ आवश्यकता त होइन तर त्यो अलिक विलासिताका कुरामा हामी खर्च गर्छौँ क्या त्यस्तो लाग्दैन आफूलाई चाहेको कुरा हो त्यो आफूलाई चाहिने कुरा किनिन्छ त्यस्तो त लाग्दैन त्यसो भनेपछि एकदम आवश्यक कुराको लागि मात्रै जानुहुन्छ आवश्यक कुराको लागि मात्रै आवश्यक कुराको लागि मात्रै जानुहुन्छ दर्शकहरू तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एरिना कार्यक्रम एरिना विशेष
एरिना कार्यक्रममा आजलाई बेला भएको छ एउटा छोटो व्यापारीको विश्राम विश्रामपछि फेरि हामी जोडिनेछौँ यस सन्दर्भमा। कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत छ। अब फेरि जोडौँ, सबभन्दा बढी फाइदा हुने आइटम चाहिँ कुन हो? हामीले तपाईँहरूले रेडिमेडमा गरेको रेडिमेड आफूले गरेको रेडिमेडको फाइदा अब सबैमा उस्तै हो। अब एउटा कस्टमरलाई जुत्ता मन पर्ला, ऊबाट 2 रुपियाँ अब आउला, अर्को कस्टमरले प्यान्ट मन पर्ला, ऊबाट त्यो 2 रुपियाँभन्दा 4 रुपियाँ बढी ल्याउँला, तर फाइदामा अब त्यो यसमा उसमा भन्ने कुरो त भएन। अब रेडिमेडमा त्यही पनि त यी आइटम भयो भने चाहिँ अलि बढी नाफा गर्न सकिन्छ, अलि बढी लिन सकिन्छ भन्ने त्यस्ता कुनै ठ्याक्कै वस्तुहरू छन् सर? त्यस्तो त अब के रेडिमेडमा प्यान्ट पाइहाल्छ, भेस्ट पाइहाल्छ, अब त्यहीहरू हो जुत्ता चप्पल, नयाँ आइटमहरू अब केही छैन। अब रेडिमेड चलिराखेको त्यही त हो। अहिले त ग्राहकहरू साह्रै बाठा भइसक्यो होइन त, अथवा तपाईँहरू साह्रै बाठा भइसक्नु, अथवा म पनि एउटा ग्राहकको हैसियतले अथवा अर्को ठाउँमा जानु भने उहाँ पनि ग्राहकको हैसियतले तुलनात्मक रूपमा पहिलेभन्दा साह्रै बाठा भइसके भन्ने छ कि त्यो वस्तु अर्को ठाउँमा गएर बुझ्ने अनि कति छ के छ फेरि अर्को ठाउँमा गएर बुझ्ने तौलिने के कसले बढी नाफा लिएको छ कसले बढी मूल्य राखेछ यो धेरै ठाउँमा घुम्ने प्रचलन हुन्छ होइन ग्राहकहरूको कस्तो लाग्छ यसलाई त्यसरी घुम्नु भएको छ अथवा अरू साथीहरूले अथवा म त धेरै ठाउँमा घुम्दा घुम्दा आज तर खुट्टा गले भन्ने हुन्छ नि त्यस्तो छ त्यस्तो इटरी बजारमा बसेर पनि ठ्याक्कै थाहा नपाएको के यो पसल चाहिँ उपयुक्त हो यो पसलमा चाहिँ हामी गएपछि अलिअलि बार्गेनिङ गरेपछि हुन्छ भन्ने नभइकन धेरै ठाउँ धेरै पसल चाहने स्थिति हुन्छ नि छ त्यो इटरीमा छ त्यस्तो छ छ मूल्य फरक नै छ एउटा पसलमा एउटा हुन्छ अर्को पसलमा त्यही सामान अर्को हुन्छ क्वालिटी यसो भन्नु नि क्वालिटी फरक हो मात्र भन्नुहुन्छ उहाँहरूले छ त्यस्तो त्यस्तो छ छ के साँच्चै क्वालिटी फरक भएर हो कि त्यो उयो अघि हामीले भने जस्तै फेरि व्यक्ति हेरेर मूल्य राख्ने कुरा के हो यो पहिले त्यो परिस्थिति त्यही अनुसार गर्नुपर्छ। आइटमहरू त सबै फरक नै हुन्छ अब केही केहीमा लो मिल्दैन कुनैमा अब एउटैमा त सबै फरक हुन्छ एउटै मिलो भने पनि यो क्वालिटी अर्को हो भने अलिकति कस्टमरलाई त व्यापारीले पढाउनै पर्छ त्यो त होइन जस्तो हाम्रामा सामान आउने भनेको त कि त चिनबाट कि त भारतबाट मूलत बढीभन्दा बढी अनि त्यही कम्पनीले एकै खालको सामानहरू बनाउने अलिकति डिजाइन फरक बनाउने अलिकति रङहरू फरक पार्ने तर कस्टिङ चाहिँ त्यही पर्ने तपाईँकामा एउटा छिर्केमिर्के सर्ट आएको छ अर्काकोमा धर्के सर्ट आएको छ तर उसको कस्टिङ त त्यही हो अनि तपाईँकामा किन्न जाँदा चाहिँ एउटा मूल्य अर्को काममा किन्न जान्छ अर्को मूल्य उहाँले भन्नु खोज्नु भएको यो फरक जस्तो पनि लाग्छ अनि ग्राहकले पत्याइ दिनु पनि पर्दैन होइन त्यो चाहिँ म हजुरलाई के भन्छु भने एउटै सामान के छ भने अब हाम्रो इटरीमा होलसेल खोलेर बसेर धेरै छन् होइन अब होलसेलमै पनि फरक पर्छ एउटा होलसेलमा 500 परेको प्यान अर्को होलसेलमा 700 पनि पर्न जान्छ अनि अब कस्तो छ भने होलसेल भनेर खोलिदिएको छ त्यहाँ रिटेल पनि बेच्दैछ अब त्यो कारणले पनि अब ल्याएकै सामान अब दुईजना व्यापारीले दुई ठाउँबाट ल्यायो भने 150 त्यही पनि फरक पर्छ पर्न चाहिँ तर पनि नि जस्तो यो चाहिँ व्यापारीलाई त थाहा हुन्छ जस्तो यो सामान यतिमा उसको आमदान त्यही छ किनभने फेरि तपाईँहरू आफै पनि यो सामान तपाईँकामा कतिमा बेच्नुहुन्छ भन्ने पनि सरसल्लाह हुन्छ होला त्यो सामान कतिमा बेच्नुहुन्छ भन्ने पनि सरसल्लाह हुन्छ हुन्छ त्यो सरसल्लाह त हुँदैन आफूले ल्याउने हो आफ्नै मोटामोटी यति पैसा परेकोमा यति हामीले मार्जिन राख्नुपर्छ भन्ने थाहा हुन्छ मोटामोटी हुन्छ अब 20%, 10%, 15% बढी राखेर अब त्यस्तै सामान अब अलि नौलो आइटम आयो भने 30% पनि कुनै कुनैमा राखेर भनिन्छ नभन्ने अब कति पर्सेन्टसम्म नाफा खाने भन्ने कुरा चाहिँ निश्चित छैन त्यो त अहिले सुन्नु त अब त्यो कति पर्सेन्ट भन्ने कुरो त तपाईँ जीवनमा कहिले त्यस्तो भएको छ एकदमै मन परेर किनेको अनि त्यस पछाडि अर्कोपल्ट जाँदा अर्को साथीले सोद्धाखेरि ए मैले त यतिमा किनेको पो त भनेर चाहिँ यो मलाई त ठगेछ अथवा भन्ने त्यस्तो कहिले सम्झना छ यहाँलाई त्यस्तो हुन्छ है दङ्ग परेर चाहिँ ल मलाई सस्तोमा दिएछ यो व्यापारीले भनेर दङ्ग पर्ने अनि त्यस्तै खालको त्यस्तै त्यस्तै अर्को साथीले किन्दाखेरि मैले यतिमा पो किनेको भनेपछि अनि तपाईँलाई छानाबाट खसेस्तो हुन्छ
मैले यो सम्बन्धी भिडियो मैले 20 वर्ष दोकान गरेँ, फलानालाई यतिमा लगेछ, मैले यतिमा बढी लिन्छस् भनेर अहिलेसम्म कस्टमर फिर्केर आएको चाहिँ रेकर्ड छैन, तपाईँको आउँदै छैन? छैन छैन। तर यसो हुन्छ नि त, जस्तो मानौँ उहाँ र म किन्न गयौँ, आज उहाँले किन्नुभयो अनि त्यस्तै ठाउँ अर्को ठाउँमा मैले किनेँ, हामी अब साथी भएको नाताले अथवा छिमेकी भएको नाताले कुराकानी त हुन्छ। अब फेरि के सोध्छ नि हाम्रो नेपालीमा चाहिँ त्यसले राम्रो कपडा लगाइसकेपछि ए कतिमा किनिस् भनेर सोध्ने चलन छ कि, अनि कहाँ किनिस् कसरी किनिस् कतिमा किनिस् भन्ने हुन्छ। मैले त यतिमा किनेँ भनेपछि ए हो र मैले त यतिमा पो किनेँ त मलाई ठगे चाहिँ क्या भन्ने खालका कुरा हुन्छन् कि। यहाँले भन्नुभयो नि यहाँले आफ्नै अनुभव बताउनु भयो, त्यो हो नि होइन? होइन त्यो त अब एउटै सामान मैले अघि पनि भने नि एउटै सामान 500 एउटाले ल्याएको छ, अब त्यही सामान 600-700 पनि पर्न जान्छ क्या, होलसेलमै फरक छ क्या मेन कुरो। अब त्यो जुन इटालीमा 100 होलसेल छन् त्योभन्दा माथि नै हो, 100 होलसेलमा एउटै दाम भइदिएदेखि त कस्टमरले पनि त्यही रेट पर्थ्यो नि त। अब म लिएर जान्छु एउटा रेटमा, अर्को मेरै छेउकाले लान्छ अर्को रेटमा, त्यो भइसक्यो त मैले 2 रुपियाँ बढीमै बेच्नुपर्ने अवस्था हुन्छ। अब 500 ल्याएको उसले 550 बेच्दैन, मैले 600 ल्याएको 650 बेच्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, त्यहीँ फरक पर्थ्यो क्या। त्यसरी चाहिँ सामान एउटै भए पनि मेन समस्या चाहिँ दोकानमै अब हामीलाई नै पनि अब फरक त परिगयो, बहिनीलाई फरक नपर्नु कुरै भएन नि, होलसेलबाट किन्ने हामी अब बहिनी त रिटेल किन्ने। त्यही त अब 100 बढी होलसेल यहाँ 250 बढी अरू रिटेल पनि छन् यहाँ। अब यहाँहरूको बिचमा नि यो एउटा एकरूपता कायम गरौँ अनि अब यो यहाँका कस्टमरहरू अथवा अरू बाहिरबाट आउनेलाई पनि यहीँ नै राखौँ भन्ने खालको यहाँहरूको कुनै त्यस्तो छलफल सम्मेलन गरेर चाहिँ त्यस्तो केही गर्ने त्यस्तो चाहिँ गर्नुभएको छैन अहिलेसम्म चाहिँ गरिएको छैन। अब हामी रेडीमेड आरोप छ क्या तपाईँहरूलाई, कसरी हुन्छ त्यो त्यो पल्लो पसलबाट निस्कियो भने बोलाएर भए पनि तानेर पनि भन्छन् क्या, कोही त कसकसै तान्छन् त्यहाँ के गर्नु नगर हुन्छ भन्ने पनि आरोप लगाउँछन् कि, अनि जसरी हुन्छ त्यसलाई बोलाएर भए पनि त्यहाँ कति पाइयो म यहाँ दिन्छु नि लानुहोस् न भन्ने पनि छ। त्यस्तो ठाउँ ठाउँमा घुम्दा जाँदाखेरि दिएका पनि होला नि, त्यस्तो हुँदा चाहिँ अलिक खल्लो लाग्दैन यो म राम्रो भनेर आएको त्यो पसलमा ठग्दो पो रहेछ भन्ने लाग्छ होला। त्यो चाहिँ व्यापारीकै गल्ती हो, जस्तो सकेसम्म कस्टमर आफै आओस् बोलाउनु नपरोस्, आफ्नो दोकानमा कस्टमर पसेर के छ कसो बरु गफ गरेर त्यो कस्टमरलाई दिएर पठाउनु पाइयो भने फेरि पनि त्यो कस्टमर कहीँ जाँदा घुमेर आउँछ। हो हामीले भन्न खोजेको कुरो के भने यो इटरी भनेको पछिल्लो चरणमा व्यवसाय र बसोबासको हिसाबले एकदम चर्चित ठाउँ बन्यो। यहाँबाट तपाईँको तपाईँ 20 वर्षदेखि व्यापार गर्नुभएको छ, कहाँ कहाँ जान्छ सामान, पूर्वदेखि लिएर उत्तरदेखि लिएर विभिन्न ठाउँमा जान्छ होइन। भोलिका दिनहरूमा नि यो साँच्चै नै यो चाहिँ नामुद बनोस् क्या इटरी व्यापारको हिसाबले, अहिले पनि छ तर एकरूपताको हिसाबले चाहिँ इटरी सुनसरी जिल्लाको एक नम्बर अहिले राम्रो बनोस् भन्नको लागि चाहिँ के गर्दा ठिक हुन्छ? सुनसरी जिल्लाको मात्रै नभएर पूर्व अञ्चलकै केन्द्रबिन्दु नै बनौँ इटरी बन्न त व्यापारको हिसाबमा। अब त्यसलाई त्यसरी गर्दा चाहिँ अब कस्तो चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ भने अलिकति अब बहिनीले भन्नुभयो सामान तलमाथि हुन्छ अहिले कुरो भयो एउटै सामान 200 अब यहाँ के छ भने भाडामा पनि भर पर्छ, सामान एउटै हो, एउटा कोठाको भाडा एउटाले 25,000 तिरेको छ भने अर्कोले 10,000 तिरेको छ, त्यो 10,000 तिरेर त्यही सामान त 2 रुपियाँ सस्तो बेच्दा पनि पोसायो, 25,000 तिनेले त त्यो 2 रुपियाँ खाएर बेच्दा त उसको त घाटा हुन्छ, फरक त्यसो हो। अब यसलाई चाहिँ भाडा सबै एकै ठाउँ एउटै भइदिएको भए त्यो सामान फरक पर्दैन थियो, अब त्यो भाडाले गर्दा पनि 2-4 रुपियाँ त फरक पर्छ। तैपनि अब यो हामी सबैको मानसिकता क्या, व्यापारीहरूको पनि मानसिकता सर्वसाधारणभन्दा व्यापारी धेरै चलाख हुन्छन् भन्ने पनि छ, जसरी हुन्छ बरु थोरै नाफा कहिले चाहिँ आ यो 90 हुँदैन भने किन्छ म छोड्दिनँ भन्ने एउटा पाटो भयो, कहिले काहीँ चाहिँ थोरै नाफा भए पनि राखेर भए पनि दिउँ न त सामान सटाउँ भन्ने पनि हुन्छ नि त। होइन थोरै नाफामा पनि दिनुपर्छ, किनभने आज दिएर पठाएपछि भोलि पनि त्यो कस्टमर आउँछ थोरै धेरै भन्ने कुरो त। हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि जस्तो जसरी अहिले चर्चित बनेको छ प्रदेश नम्बर 1 इटरी चर्चित बन्दै गएको छ,
खास करी सुगमता को हिसाब से जहाँ पर जतासुक जान पाइन एकदम यह भोलि का दिन में ठूल संभावना इटाली है अब व्यापार को हिसाब से साहे राम बनो केन्द्रबिंदु नहीं हम चाहना हो तेस को फिर व्यापारी ने नई कमर कस्म पर्स क्या त्यसको लागि चाहिँ अब तपाईहरुको उद्योग वाणिज्य संघ होला अथवा व्यापारीहरुको संगठन होला त्योमा एकरूपता ल्याएर सामूहिक रूपमा छलफल गरेर कसरी हुन्छ व्यापारलाई राम्रो बनाउ भन्ने तर्फ चाहिँ तपाईहरुको ध्यान जानु पर्यो के है अब त्यो त जानु पर्छ नि व्यापारीहरु अब जस्तो के छ भने अब हाम्रो एउटा विशाल बजार छ त्यो विशाल बजारको एकजुट छ अब जस्तो हङ्गो मार्केट छ त्यो हङ्गो मार्केटमा पनि अब एकजुट हुन्छ आरसीटी भयो अब आफ्नो मार्केटमा त्यो त सबै बराबर त छ हो नि त तपाईँ अघि काठमाडौँ पनि गएर व्यापार गरेर आउनुभयो भन्नुभयो आएँ भन्नुभयो वास्तवमा यसै इटालीलाई नै रोज्नुको कारण के रह त यस्तो हो घर अब मेरो घर त यहीँ हो पहिला ओखलडुङ्गा हो त्यसबाट बसाइ सर यहाँ हो अब काठमाडौँमा बस्दाखेरि अब खर्च बढी के अब बढी धेरै कमाउनु पर्यो त्यही खर्च धान्नु पर्यो भाडा तिर्नु पर्यो अब बरु इटालीमै गयो भने घर पाए चिने जानेको सबै इष्टमित्र पनि हुन्छ त्यस कारणले मैले इटालीले नै हो त्यही त त्यस्तो भएपछि तपाईँहरू तपाईँ जस्तै अरू थुप्रै पनि छन् यहाँ छन् बाहिरबाट आएर व्यापार गर्नेहरूको सङ्ख्या कमै छ अलिक कम छ तुलनात्मक रूपमा अरू काठमाडौँतिर काठमाडौँ एरियाको कुरा गर्ने हो नि त अधिकांश बाहिरबाट छन् तर यहाँ चाहिँ स्थानीयहरूको सङ्ख्या बढी छ क्या व्यापारीमा त बाहिरको र यहाँको स्थानीयको बराबरै छ इन्टरभ्यू तर पनि अब भोलिका दिनहरूमा चाहिँ हाम्रो ठाउँ हाम्रो व्यापार राम्रो होस् भन्ने तरिकाले चाहिँ यो चिन्तन चाहिँ बहस चाहिँ तपाईँहरूले गर्नु पर्यो क्या ताकि भोलि यहाँका उहाँहरू जस्तो हामी जस्तो अरू जस्तो ग्राहकहरूलाई पनि सजिलो होस् अब हामीले पनि अब त्यही हामी पनि त्यस्तो गर्दैनौँ अब जस्तो कुनै पनि मार्केटमा कुनै पनि मार्केटको व्यापारीहरूले यो मार्केटमा आएको कस्टमर अर्को मार्केट जाओस् सोध्दैन अब राम्रै होस् कस्टमरलाई राम्रै होस् त्यसलाई जति जस्तो तपाईँ नियमित रूपमा यो सामान किन्न चाहिँ यो पसलमा जान्छु यसलाई मलाई यो पसलप्रति मलाई विश्वास छ भन्ने त्यस्तो कुरै छ त्यस्तो छैन घुमेरै किनिन्छ त्यस्तो हजुर त्यस्तो छैन त्यो नहुनु भनेको व्यापारीहरूको विश्वास नहुनु कि अथवा विभिन्न खालका वस्तुहरू फरक फरक पसलमा पाउनु त्यो फरक फरक पनि पाउँछ सामान पनि अब एउटा पसलमा कुन सामान पाउँछ अर्को पसलमा कुन त्यस्तै हुन्छ नियमित एक खालको पसलहरूले तपाईँहरूलाई नियमित ग्राहक मेरो नियमित पसल हो यो भन्ने खालको त्यस्तो छैन एक दामका पसलहरू पनि छन् नि है इटालीमा छन् त्यहाँ कस्तो देख्नुहुन्छ अरू पसलमा त्यहाँ तपाईँ गएर किन्दाखेरि र अरू ठाउँमा अरू पसलमा एक दाम नलेखेको ठाउँमा गएर पसलमा किन्दाखेरि केही अन्तर पाइन्छ केही पाइन्छ त्यो एकदमको पसल सस्तो कि अरू बाहिरको पसल सस्तो एकदमको पसल चाहिँ थोरै मात्रामा सस्तो लाग्छ थोरै मात्रामा धेरै त होइन तर खुद्रामा जस्तो अरूमा किन्दाखेरि चाहिँ अलिकति बढी मूल्य जस्तो लाग्छ अब मार्जिन त्यो घटाउन सक्यो भने सक्यो सकेन भने अब त्यति नै दाम हाल्नु पऱ्यो घट्यो भने घट्यो घटेन भने घटेन त्यस्तो हुन्छ भनेपछि त्यो एकदमको पसल राख्यो भने पनि त चल्ने रहेछ नि त होइन हजुर एकदमको पसल राख्दा हामीलाई चाहिँ सजिलो हुन्छ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ अब कुन सामानको मूल्य कति हो भन्ने नि थाहा पाइँदैन अब एउटा पसलमा यति भनेको छ अर्को पसलमा गयो अलिकति कम भन्छ अझै अर्को पसलमा गयो अलिक कम भन्ने हुन्छ कि कुनैमा बढी भन्ने हुन्छ अनि त्यो कारणले चाहिँ एकदमको पसल भयो अलिक सजिलो हुन्थ्यो कि त्यस्तो कस्तो लाग्छ यहाँलाई त्यो एकदमको पसल भनेर के पसलहरू छन् यहाँ के पसलहरू छन् त्यसप्रति तपाईँको धारणा चाहिँ के र सबै पसल एकदमकै राख्दा चाहिँ मिल्दैनन् किनभने अब दस अघि पनि भनियो 10,000 भाडा तिरेर 25-50,000 भाडा तिरेर पनि छन् अब कुरो चाहिँ के चाहिँ भने एकदमको पसल राख्न मिल्छ कुन सामान कति पर्सेन्ट खाएर म बेच्ने भनेर त्यो पसलमा जुन पसलमा पसियो त्यसमा फिक्स एकदम लेख्न चाहिँ सकियो अब सबै मार्केटै एकदम लेखेर एउटै सामान एउटै रेसियोमा चल्छ भनेर चाहिँ सक्दैन किनभने एउटै कोठालाई 10,000 पनि तिर्छ 50,000 पनि तिर्नुपर्छ 25,000 पनि तिर्नुपर्छ तपाईँका नि जस्तो नियमित आउने ग्राहकहरू बनाउनु भएको छ जो चाहिँ कोही जा कतै जाँदैन मेरोमा अब मेरो निजी कस्टमर ऊ म न दोकान नखोल्दा पनि बरु उसले फोन गरेर
यो दिनमा आउँछु नि त त्यो कस्टमर. त्यो भनेको त एउटा एउटा कस्टमरलाई त्यो व्यापारीप्रतिको ठुलो विश्वास हो, विश्वास दिलाउन सक्नु पऱ्यो व्यापारीले. तर सबै व्यापारी त त्यस्तो हुँदैन, सबै अब नहोला, त्यो आफ्नो ठाउँमा छ. अब जस्तो अब मैले व्यापारमा इमान्दारी त चाहिँ कति हुन्छ, सबै इमान्दारी त हुन्छै भन्ने त कहिले कहिले ढाक्नु पनि पर्ने अवस्था. तैपनि कति अरू अरू पेसामा तुलनात्मक रूपमा हेर्नुहोस् त, विभिन्न पेसा छ नि त, सरकारी कार्यालयका कुरा हुन्, प्राइभेटका कुरा हुन्, सबैको एउटा इमान्दारी त छ कि, थोरै तलमाथि के होला, नत्र भने लगभग धेरैमा इमान्दारी छ. तर व्यापारमा कतिको इमान्दारी त हुन्छ? व्यापारमा अब यस्तो हो, अब कस्टमरको गोजीमा राखेको पैसा अब अलिकति त्यसलाई भने जस्तो हुन्छ नि त, अब त्यो त अलिकति त्यहाँ त पर्छ, अरू जस्तो हुँदैन. त्यसमा त अब कस्टमरलाई खुसी, जादुको छडीबाट पैसा निकाल्नेमा तपाईँहरू कति सचेत हुनुहुन्छ, कति कति सजिलैसँग निकाल्न दिनुहुन्छ तपाईँहरू व्यापारीहरूको त्यो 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 जादुको छडी हुन्छ नि, फकाइफुलाइ गरेर के भनेर के भनेर के भनेर कसम पनि खानुपर्छ, राम्रो पनि छ भनेर, नराम्रो पनि कहिले काहीँ नराम्रो राम्रो बनाएर, राम्रोलाई नराम्रो बनाएर पनि अब गर्नुपर्ने हुन्छ. आफ्नो व्यापारीको चाहिँ त्यो हो. अब नि जस्तो इटरीमा के भइदिएदेखि चाहिँ यहाँहरू जस्तो थुप्रै कस्टमरहरू ग्राहकहरू चाहिँ यहाँ छोडेर बाहिर जानु पर्दैन, यहाँलाई कस्तो लाग्छ के भइदियो भने चाहिँ इटरीकै बासिन्दा अथवा योभन्दा सेरोफेरोका बासिन्दा चाहिँ इटरीमै आएर किनेर जाउँ, टाढा जानु नपर्नुहोस्, किनभने यहाँबाट 22-25 किलोमिटर विराटनगर, त्यहाँबाट 5-7 किलोमिटर जोगमुनी, त्यति टाढा समयको गाह्रो बाटो, त्यस्तै धुलो धुवा, त्यो नगइकन यहीँ किन्ने वातावरण के भयो भने चाहिँ सजिलो होला यहाँलाई, कस्तो लाग्छ? सामानमा चाहिँ सबै पसलहरूमा एक रुपियाँ आओस् होइन, अलिकति अब उता इन्डिया जानु त केही सस्तै खोजेर जाने हो होइन, अब यता महँगी भएर नै जाने गइन्छ, सबै पसलमा एक रुपियाँ आओस्, अब नठगियोस् भन्ने चाहिँ यहाँलाई हामी कार्यक्रमको अन्त्यमा आएको छौँ. अब के भइदिएदेखि यहाँहरूको व्यापार व्यवसाय बढ्छ, व्यापार सम्बन्धित यहाँहरूको तर्फबाट अथवा उद्योग वाणिज्य सङ्घको तर्फबाट अथवा अन्य के कुन निकायले के गर्दैदेखि चाहिँ सजिलो हुन्थ्यो, अझ व्यापार बढ्थ्यो भन्ने लाग्छ यहाँलाई? त्यही हो, अब बोर्डरमा अलिकति टाइट गरिदियो भने, अब त्यो भइदियो भने. टाइट भनेको के हो? टाइट भनेको जस्तो अब त्यहाँ के छ भने झोलामा ल्याउनै नदिने भनेको, ल्याउनु नदिने भने ल्याउन त त्यसलाई रोक्नु पनि पर्छ. किन रोक्नुपर्छ भने अब त्यहाँ 5 किलो चिनी दिन्छ, 10 किलो हाल्छन्, ओरतिर आएपछि 100-150 रुपियाँ खाएर पुलिसले खुवाएर लिएर आउँछन्, त्यो वातावरण रोक्यो भने यही हुन्छ, आफ्नै सहरहरूमा व्यापार व्यवसाय बढाउन सकिन्छ. तर फेरि बाहिरबाट ल्याएका त्यही भन्सार तिरेको पैसाले नै राजस्व सङ्कलन हुन्छ, फेरि पाउनुपर्ने हुन्छ नि. राजस्व कटाएर त कहाँ भन्सार तिरेर त ल्याउँदैन नि त, जसो जति अहिले जोगमुनीको व्यापार भन्सार तिरेर त हुँदैन, त्यो त अब बरु पुलिसलाई दिने 100-150 दिने त्यसरी ल्याउने भनेपछि त्यो खालको व्यवस्था भएदेखि हुन्थ्यो भने तपाईँको मेरो आशय र मेरो चाहिँ त्यो हजुर हुन्छ. यहाँहरू दुवैजना कार्यक्रममा सहभागी हुनुभयो, आफ्ना विचारहरू राखिदिनुभयो, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद. एलिना टेलिभिजनले बोलाएर 2-4 शब्द राख्न दिएकोमा एलिना परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस् आदरणीय दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम एलिना विशेष. आजको कार्यक्रम यति नै, अर्को कार्यक्रममा फेरि फरक प्रसङ्ग र व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ. म कार्यक्रमबाट बाबुराम बिदा चाहन्छु. एरिना टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.